जय श्रीमन्नारायण। तलका विस्तृत कुराहरू रामानुज दास श्रीमान कट्टु वेणुगोपाल स्वामीले भन्नुभएको छ। तेस्रो अध्याय कर्मयोग श्लोक 20। कर्म नैव हि संसिद्धिम् आस्थिता जनकादयः लोकसंग्रहम् येवापि संपश्यन् कर्तुमर्हसि। ओम। गीताचार्य श्री कृष्ण अर्जुन को संगसंगे हामीलाई राखेर कर्मयोग को ज्ञान दिनुहुन्छ। परमात्मा भन्नुहुन्छ, अर्जुन, राजा जनक जो ज्ञान योग का लागि योग्य हुँदा हुँदै पनि कर्मयोग को अभ्यास गर्थे, केवल कर्मयोग को अभ्यासबाट मात्र आत्मअनुभूति गर्न सकिन्छ। हे अर्जुन, जब सम्पूर्ण क्रियाकलापहरू गर्दा परिणामप्रति वास्ता नगर्ने, ममकरम अर्थात त्यसबाट प्राप्त फल मेरो हो नभन्ने, साथसाथै फलको प्राप्ति मेरो कारण भएको भन्ने अहङ्कारको सृजना नहुने निरन्तर अभ्यासलाई कर्मयोग अर्थात् निष्काम कर्म भनिन्छ। तिमी योग्य पुरुष हौ, ज्ञान योग गर्न पनि सक्षम छौ, जसले निष्काम कर्म पनि गर्नुपर्छ, किनभने तिमी जुन स्थानमा छौ यो समाजमा अरू धेरै नै मानिसहरू तिम्रो प्रतिभाको कारण तिम्रो भक्त हुन्छन् र उनीहरूलाई तिमीले सही बाटो देखाउन सक्छौ। त्यसैले तिमीले कर्मयोगको अभ्यास गर्नुपर्छ र समाजलाई कर्म गर्नका लागि नेतृत्व पनि लिनुपर्छ। तिमी जस्तो पुरुषले समाजलाई कर्मयोगको अभ्यास गरेर सबैलाई आत्मको अनुभूति गर्न सिकाउनु पर्छ। यसरी भगवान् श्रीकृष्ण हामी सबैलाई निष्काम कर्म गर्नका लागि उत्साहित गर्नुहुन्छ, जसले गर्दा सबैको पौरख र उन्नति हुन्छ। हामी सबै मिलेर दैनिक जीवनमा निष्काम कर्मको अभ्यास गरौँ। श्रीमद् भागवत गीताको सम्पूर्ण सार श्रीकृष्ण परमात्माले अध्याय 18 श्लोक 65 70 आठ काम गर्न दिनुभएको छ। श्रीकृष्ण भन्नुहुन्छ, म यी आठ कुरा पछ्याउनेहरूलाई माया गर्छु, म ती भक्तहरूको सबै प्रकारले रक्षा गर्नेछु। श्रीकृष्ण परमात्माद्वारा भागवत गीता सब सुनिसकेपछि अर्जुन भन्छन्, करिष्यव वचनम थाव, अर्थात् कृष्ण, म तिमीले भने जस्तो गर्नेछु। त्यसैले श्रीकृष्णले अर्जुनलाई सबै प्रकारका सफलता र विजयहरू प्रदान गर्नुभयो। हामी यी आठ कर्महरू पालन गर्ने वाचा परमात्मासँग गरौँ। परमात्मालाई यो वचन दिनुभन्दा ठुलो कुनै पूजा तप यज्ञ छैन। यी आठ प्रतिज्ञा आफ्नो मन र हृदयमा राखेर वाचा गरौँ। यसरी हामी श्रीकृष्णलाई हाम्रो वचन दिँदै हामी सबैले श्रीकृष्णको मुहारको उज्यालोपनको आनन्दित भएर कल्पना गरौँ। जय श्रीमन्नारायण। यी हुन् हाम्रा आठ वाचाहरू। हाम्रो पहिलो प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईँले निर्देशन दिनुभए अनुसार म सधैँ तपाईँको ध्यान र विचार गर्नेछु। हाम्रो दोस्रो प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईँले भन्नुभए अनुसार म सधैँ तपाईँको भक्त रहनेछु। हाम्रो तेस्रो प्रतिज्ञा, हे श्रीमन्नारायण, म मेरा सबै कर्महरू तपाईँको सेवा र तपाईँको सन्तुष्टिको लागि गर्नेछु। हाम्रो चौथो प्रतिज्ञा, हे श्रीमन्नारायण, मलाई हजुरमाथि यति विश्वास छ कि म हजुरको हुँ र हजुरको सधैँ नै भक्ति गरिरहनेछु। हाम्रो पाँचौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, म तपाईँको मम एकम शरणम व्रजको शब्दहरू सम्झन्छु। तपाईँले आत्मसमर्पण गर्न भन्नुभएको थियो, श्रीमन्नारायण, म हजुरमा आत्मसमर्पण गर्छु। हाम्रो छैठौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, म तपाईँको महासुचह शब्दहरू सम्झन्छु। हजुरको सन्देश अनुसार म अब शोक गर्दिनँ। हाम्रो सातौँ प्रतिज्ञा, हे श्रीमन्नारायण,
तपाईले हाम्रो लागि श्रीमद् भागवत गीता प्रदान गरेर हामी सबैलाई अनुग्रह र आशीर्वाद दिनुभएको छ। म दैनिक कम्तीमा एउटा श्लोक पढ्छु वा सुन्छु। हाम्रो आठौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईँले सम्पूर्ण मानवतालाई गीता प्रदान गर्नुभयो, गीताका दैवी वचनहरू अरूहरूलाई पनि बताउनेछु। हामीले भर्खरै परमात्मालाई हाम्रा आठ वाचा गऱ्यौँ। श्रीमन्नारायण, हामी हरेक दिन वचन दिनु भनेको पूजा हो। हामी अटल विश्वासका साथ वाचा गरौँ। हे श्रीमन्नारायण, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु, हजुरको इच्छा अनुसार व्यवहार गर्छु, म हजुरको मात्र लागि काम गर्छु। श्रीमन्नारायण करि सेव वचनम तव, अर्थात् श्रीमन्नारायण, म तपाईँको निर्देशन अनुसार काम गर्नेछु। सर्वम श्री कृष्ण परमस्तु, जय श्रीमन्नारायण। कर्म नैव हि संसिद्धिम् आस्थिता जनकादयः लोकसंग्रहम् येवापि संपश्यन् कर्तुमर्हसि। ओम कर्मणैव हि संसिद्धिम् आस्थिता जनकादयः लोकसंग्रहमेवापि संपश्यन् कर्तुमर्हसि। ओम श्रीमन्नारायण करिष्ये वचनं तव। सर्वं श्रीकृष्णार्पणमस्तु। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। सम्पूर्ण भक्तजनहरूमा विशेष अनुरोध, हाम्रो जीवनमा सबै चिजहरूमा हामी क्षणिक परिणाम प्राप्त गर्न चाहन्छौँ। यो प्राप्त गर्न दैनिक एक मिनट नारायण स्तोत्रम पढ्नुहोस्। नारायण स्तोत्रम प्राप्त गर्नको लागि यो वेबसाइटमा www.narayanastram.org यता गरी आफ्नो नाम र इमेल प्रदान गर्नुहोस्। तपाईँले इमेलमा पिडिएफ पाउनुहुनेछ। पिडिएफमा रामायण श्लोक, एक गीता श्लोक र एक विष्णु नामन, यी तिनवटा नारायण स्तोत्रम भनिन्छ। सबैले यी श्लोकको फरक संयोजन प्राप्त गर्छन्। जब सबैले पढ्छन् वा सुन्छन्, तिनीहरूको नारायण स्तोत्रम दैनिक 24,000 भक्तहरूसहित सम्पूर्ण रामायण परायणको एक चक्कर, श्रीमद् भागवत गीता परायणका 33 परिक्रमा, श्री विष्णु सहस्रनाम स्तोत्रका 24 परिक्रमा हरेक दिन परायण पुरा हुन्छ। यो यस्तो उल्लेखनीय र साधारण नतिजा हो। त्यसकारण तपाईँ र तपाईँको परिवारका सदस्यहरू तुरुन्तै जानुहोस् र आफ्नो नारायण स्तोत्रम प्राप्त गर्नुहोस्। जय श्रीमन्नारायण।